जहिले अर्काको बाइक चलाछ बिगारेछ ट्याक्स एक्स पनि तिर्दैन भयो त तिर्छ नि त अब यसले पैसा कमाउँछ जाम टी-शर्ट पैसा भयो त तिर्छ तिर्छ नि त अबदेखि छोड्दै छोड्दै नबोल अबदेखि मसँग भयो जम्मा थिए त नबोल मसँग ल मात्र जान्न दिदी हान्नु नै जम्मा खाछु छोड्दैन अहिले खानुपर्छ क्या सो हेलो नमस्ते वेलकम ब्याक टु आवर च्यानल स्मी रामविक्रम थापा सबैलाई च्यानलमा स्वागत छ नेक्स्ट भ्लग सो आज स्याटरडे है अनि आज आफ्टर सो लङ आइम डुइङ अ मोटो भ्लग है धेरै भइसक्यो अनि थाहा नै छ हजुरहरूलाई अब दिदी बहिनी पाहुनाहरू आउनुभएको अनि घरमा यताउता कामले गर्दा नभ्याएर चाहिँ मैले भ्लगहरू निकालेको थिएन सो आफ्टर सो लङ आज चाहिँ म सोलो राइड जाँदैछु होइन सायद अब बाटोमा कोही भेट्यो भने त भेटिहाल्यो भेटेन भने चाहिँ एक्लै जाने हो आज सिआरएफमै आफ्टर सो लङ हानिदिउँ न त सिआरएफमै के छ र जेसुकै होस् भन्ने हिसाबले हिँडेको रमाइलो गराइदिउँ भनेर सो हल्का अफरोडमा गएर भेट्नुपर्छ है त गाइजहरू सो यो त बाटै थियो होइन अफरोड चाहिँ थिएन यो तर कस्तो मजाको बाटो भएछ यार रमाइलो पारामा सो आज लक्ष्मण म राइड जाने भनेर डिस्कस गरेको जान्न भने त्यही कुरामा झगडा पऱ्यो हान भयो एकछिन है रमाइलो म जिस्किँदा थियो ऊ रिसाएर हान्न थाल्यो ड्याङ्की ड्याङ अनि सो यस्तो अब एउटा बाइकमा त जाने कि मजा नि हुन्छ क्या उसलाई क्रस फायर 450 चलाउन मन लाग्दैन अनि म सिआरएफ चलाउनु दिन्न कुरा एउटै हो अनि त चलाउने कि म चलाउने भन्दा भन्दै हाम्रो झगडा पऱ्यो अनि ल ठिक छ यु डु वाट यु लाइक भनेर छोडेर हिँड्थेँ मैले हल्का सन्चन छैन भने ल ठिकै छ अनि हजुरहरूको जनै पूर्णिमा कस्तो भयो जनै फेर्नुभयो होला हल्का अफरोडमा भेट्नुपर्छ फेरि अब भने प्लानिङ टु गेट अ डट बाइक है वन्स अगेन 250cc एउटा डट बाइक चाहिँ लिनु पर्ला कन्टेन्टहरू एकदम मिस भइरहेको होला है सबैजनालाई कस्तो अफरोड कन्टेन्ट आउँथ्यो पहिला अहिले आइरहेको छैन सो के छ विचार है यसो सजेसन दिनु होला कुन लिउँ होला कुन बाइक चाहिँ लिँदा ठिक हुन्छ होला मैले सो कमेन्ट समेन्ट गर्नु होला तल अनि हजुरहरूले भनेको अनुसार के हुन्छ बजेट पनि हेर्नु पऱ्यो होइन यहाँबाट हल्का अफरोड सुरु हुन्छ अब आमा बाबा गिट्टी कत्रो गिट्टी हो सो आफ्टर सो लङ है धन्न बाटो त्यति हिलो रहन्छ ल पुऱ्याइदिउँ न त गाइस कति धेरै बाटो हो कहाँ जाने मन्दिर हो यो केही यादै छैन डिबी स्पोर्ट टायर छ सो एक्लै राइड जानको रमाइलो चाहिँ के हुन्छ भने यु हेभ टु वेट फर नन है तर यस्तोमा लडे सड्यो भने चाहिँ अलिकति घाइते भइन्छ एक्लै भइन्छ अलिकति गाह्रो पर्ने हुन्छ दिस इज द वे आई हेभ टु गो आई थिङ्क है थाहा छैन कस्तो छ बाटो है यत्तिकै आइदियो म आमा बाटो त पुरै डिस्टर्ब छ त दामी रहेछ हजुरलाई कतिको रमाइलो हुन्छ यस्तो बाटो हेर्न है हामीलाई चाहिँ कुदाउन रमाइलो लाग्छ है मलाई चाहिँ यही त होला नि बाटो रमाइलो गर्दै कहाँ आयो यही हो पाजी सत श्री अकाल पाजी अरू बेला हिलो हुन्थ्यो आज हिलो रहन्छ भनेर कहाँ साध्य छ त हिलो छैन भनेर डिबी स्पोर्ट छ क्या टायर दामी छ त इन्जोइङ द राइड माइट एकैछिनमा सकिन थाल्यो त अहिले त बाटोहरू पहिला म यहाँ अड्केको थिएँ अहिले त बाटो पुरै ढलान ओए सिआरएफ के भा ठक्कर खाइस् त धेरै बडो आराम से ठक्कर खायो त हो
बाटो त बवाल डेभलप भएछ है अफ रोड राइड भनेर आएको हल्का चाहिँ अफ रोड पायो खासै अफ रोड चाहिँ पाइएन यतिको अफ रोड पनि रमाइलो थियो एकछिन अनि चलाउने बानी नभएर आम पम्प हुने अस्ति रेसमा त्यही भएको थियो है तपाईँको 8 ल्यापपछि त उता हुन्छ नि चलाउनै नसकिरह क्या हेर्छु कुदाउनै सके होइन है आम पम्प भइहाल्छ अब यहाँबाट कता जाउँ भन्ने भयो क्या तल जाउँ कि माथि जाउँ म धादिङसम्म पुगेर आउँछु हल्का धादिङ पुगेर आउँछु चिया खाएर आउने त गाइज हामी धादिङ पुगेर सोलो राइड इज अलवेज फन यहाँबाट तल गयो भने हामी सीताबाईलाई पुग्छौँ हालिदियो ए ला रेसम छ त राइड ओइ गाडी न पो खोज्छ त पागल मनुष्य यो ठाउँ चाहिँ एउटा धादिङ भनौँ न धादिङै पुग्छ यहाँबाट गल्छी पुग्छ भन्थे आज गइदिउँ न फेरि कति पछि यहाँ चाहिँ चेकिङ हुन्छ होइन चौकी हुन्थ्यो सो यताबाट कहाँ पुग्दो रहेछ है सोध्नु पऱ्यो यो मान्छेले दाजु यताबाट कहाँ पुग्छ थानकोट कहाँनिर यता चाहिँ धादिङ है हस् सो थानकोट नजाउँ है धादिङै जाउँ यो बाटो रमाइलो छ नि त फेरि कुदाउनु त दुईजना हुनुपर्ने लक्ष्मण आउन मानेन हातहरू पम्प भयो भने चाहिँ कुदाउन गाह्रो हुने है तर हजुरलाई इन्जोय भएर होला ए गिली छु छ त बाटो त रफ्तार सिंह नेपाली यस्तो बाटोहरू चाहिँ अलिकता रमाइलै हुन्छ बर्खा सकेपछि चलाउन है दिस इज माई सेकेन्ड टाइम अन दिस रोड एकचोटि गोपर भाइसँग आएको ओ ऱ्याम्प छ त ऱ्याम्प भनिदियो सोल्टी हामी अहिले तलसम्म जान्छौँ उता तल डाँडासम्म दिस इज माई सेकेन्ड टाइम है राइडिङ अन दिस रोड सुन आउने हो फेरि हल्का पानीमा गाडी आइरहेछ उताबाट पनि यताबाट पनि लड्न चाहिँ हुन्न है गाइजहरू हो साइको धेरै गाडी पनि नहिँड्ने है आनन्दले धेरै मान्छे नहुने यहीँ होला मैले अस्ति स्टप गरेको आई थिङ्क दिस इज द प्लेस हो यहीँ होला म आएको ओहो क्या रमाइलो भयो एकछिन त दिस इज द प्लेस थाक्यो मलाई बाइकको हालत मैले स्टिकर झिक्दैछु है नयाँ स्टिकर हाल्ने भनेर पाण्डेको डाँडा त्यो भइहाल्यो हियर बाइक पछाडिको चाहिँ धादिङ हो पुरै यो पनि धादिङै होला गाइस उता तलबाट धादिङ हुन्छ यो ठाउँबाट त्यो भ्यू हेरेर रमाइलो गरेर छु एक्लै आएको नि त सो एक्लै आएको अनि यहाँसम्म आएको रिजन चाहिँ के हो 10 रुपियाँको चिया खान 10 रुपियाँको चिया को छ त यहाँ चिया छ हेलमेट छ मेरो चाउचाउ खाजा आइसक्यो खाजा पनि आइसक्यो यहाँ बाइक छ मेरो हेर्न सक्नुहुन्छ रमाइलो यो मौसम हेर्दै खाजा खानुको रमाइलो चाहिँ छुट्टै छ गाइस सो एकछिनमा यहाँ बसौँ खाजा खाउँ है एकछिन भ्यू हेर्दै बस्छु हल्का पानी छिटा आइरहेछ तर प्रब्लम भएन आनन्दले जाने हो नो डिस्टर्ब नो वान इज हियर डिस्टर्ब अस चिल ओहो रमाइलो भयो खाजा खाइयो चाउचाउ अन्डा चिया खाइयो लेमन टी क्या बवाल हुसु आउँदैछ यताबाट पनि आइरहेछ बोथ साइडबाट आइरहेछ पानी पर्नुभन्दा अगाडि चाहिँ घर पुग्नुपर्छ भन्ने हिसाबले लगाउँ न त अब लागेको है त हुसुलाई पछ्याउँदै हुसु आएको देख्दा चाहिँ खुसी हुने अब हाम्रो घरतिर देखिन्न हुसु ओए
बाटो एकदम बवाल लाग्यो क्या मलाई, मिस्टिरियस छ बाटो। हेर्न सक्नुहुन्छ हुस्सुहरू आएको, यहीँबाट पारीको त्यो देखाएको छैन है हुस्सुले गर्दा। यहीँ माथि छ क्या हुस्सु, आहा यहाँ डाँडाबाट ठ्याक्कै यताबाट मासतिर गइरहेछ हुस्सु। ओ मेरो जुत्तामा हिलो छिरेको अवस्था। वेदरै कस्तो अर्कै अनप्रेडिक्टेबल हुँदो रहेछ। तल कस्तो उज्यालो देखिरहेको छु, घामै लागे जस्तो, फेरि यहाँ हुस्सु छ पुरै। यो हो नि त शैली, कति पछि यस्तो राइड आएको है, क्या मिस भइरहेको थियो। तल चाहिँ हुस्सु देखिरहनु सक्नुभएको छ है, देखिरहनु भयो होला। यता माथि पनि पुरै हुस्सु हुस्सु। अनि सिआरएफमा एकदम रमाइलो लाग्छ मलाई यो बाइकमा राइड जान चाहिँ। खै किन हो है, अलिकति बाइक त हेभी नै छ, तर जति हेभी भयो भने त्यही त हो नि, चलाउँदाखेरि सजिलै छ भनौँ न। सस्पेन्सनहरू पनि मजाले एब्जर्भ गरिदिन्छ खाल्टो साल्टोमा है, त्यही रिजन पनि होला। एकैछिन उज्यालो पाइहाल्यौँ हामीले। ऱ्याम्प, सानोतिनो ऱ्याम्पै छ बाटोमा। सरकारी बाइक बाबाई, आहा गिली गिली छु भने जस्तै होइन, अघि भने जस्तै। यस्तो राइड चाहिँ एकदम मिस भइरहेको थियो क्या मलाई। ग्रुप राइड आउनुपर्ने ठाउँ हो यो। नेक्स्ट टाइम इन फ्युचर इन कमिङ डेज आई विल कम हेयर विथ लक्ष्मण। अनि मैले यसको यो ग्राफिक्स निकालिदिएको छु है, नयाँ ग्राफिक्स हाल्नु पऱ्यो भनेर। सो कस्तो हाल्ने होला यसो सजेसन दिनु होला सिआरएफमा, ग्राफिक्स कस्तो हाल्दा चाहिँ ठिक होला भनेर। ओहो वान हेल अफ अ राइड, एकैछिन छोटो मिठो राइड सकिहाल्यो, सकि त हाल्यो, भर्खर सुरु भएको जस्तो लागेको थियो। सो अब चाहिँ फेरि हामी काठमाडौँ नै प्रवेश गर्छौँ है। त्यो पार्ट चाहिँ तपाईँको धादिङ थियो भने यो पार्ट चाहिँ काठमाडौँ। यता देखिरहेको चाहिँ तपाईँ यो भेगहरू, यो मेरो लेफ्ट साइडमा देख्न सक्नुहुन्छ, त्यो ठाउँहरू भनेको चाहिँ भीमढुङ्गा भनौँ न, भीमढुङ्गा अनि सीतापाइलाको बाटोहरू। क्या यस्तो मिठो हावा लागिरहेको छ, यस्तो सानो अब भनौँ राइडै इन्जोय गर्ने हो भने हामीलाई धेरै टाढा जानु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। किनभने गलङ्की छ घर, सबै ठाउँको नाका भइहाल्यो, जता उक्ले पनि डाँडै हो क्या, जुन साइड गए पनि। सिटीभित्र छिर्नु भने चाहिँ फरक हो, तर सिटी बाहिर जानु पऱ्यो भने चाहिँ जुन ठाउँ पनि हामीलाई रमाइलो हुन्छ राइडको लागि। इजी पिजी। फेरि अघि आएकै बाटो फर्किनु पर्ला जस्तो लागिरहेछ, किनकि त्यही बाटो नै होला रमाइलो हाम्रो गन्तव्यमा इन्जोयमेन्ट दिने राइड। सो अहिले हामी सीतापाइलाको मासतिर नै छौँ भनौँ न एक हिसाबमा। बर्खाको लागि चाहिँ यो बाटो के छ भने धेरै हिलो, रातो माटो छ, अल चिप्लै हुन्छ क्या समाउ। सो हजुरहरूलाई राइड कस्तो लाग्यो है, मोटो भ्लग नदेखेको धेरै भएको थियो मेरो च्यानलमा, आइएम सो सरी फर द्याट है। हजुरहरूले त्यति बुझ्नुपर्ने हुन्छ। किन बुझ्नुपर्ने हुन्छ भन्दाखेरि आइएम सो सरी फर द्याट वान्स अगेन, किनकि मेरो दिदी बहिनीलाई मैले मेरो सारा टाइमहरू चाहिँ आई जस्ट इन्भेस्ट अन देम होइन, त्यही भएर हो। सो खास हिजो जाने भन्ने प्लान थियो दिदी बहिनीको, अनि अब उनीहरूको लक भन्ने कि हाम्रो लक भन्ने हो, अझै 1 विक बस्नुहुन्छ नेपालमा। क्या खुसी लागिरहेछ त्यो सुन्दा पनि। आई फिल सो ह्याप्पी फर देम। बाङ्गो भाङ्गो जान्छ त, बाङ्गो टिङ्गो उड्ने होइन, सिधा उड्ने सिधा गुड्ने हो मान्छे भनेको, सिधा हुनुपर्छ, नट बाङ्गो टिङ्गो। यहाँ पनि हिलो हुन्छ। मैले चाहिँ खास घरबाट सोच्दा चाहिँ यो राइड चाहिँ आज हिलो हुने भयो, लुगा भन्थाने थिएँ। मान्छेहरूको गाली पनि खान मन लाग्दैन है, ए मुर्दार हिरो बनाइस् भनेर गालीसाली गर्नुहुन्छ, फेरि त्यो गाली नखाउँ। रमाइलो चाहिँ पर्खालमै छ, हिलो नहुने चाहिँ ड्युकहरूलाई चाहिँ गाह्रो हुन्छ, एमटीहरूलाई, स्कुटरहरूलाई। र हामी राइडिङ सिआरएफ। यहाँनिर अलिक सानो भयो क्या बाटो, तर केही छैन, एकदम च्यालेन्जिङ लाग्छ म यो बाटो। किन हो खै, फुल गियरमै छु है म चाहिँ, त्यही भएर हल्का कुदाइ पनि रह्यो। रुखसुख ढल्दै रहेछ, साकै उडाइदिएर हो मेरो त। यस्तो ठिक्कको पावर छ क्या, न धेरै भन्न मिल्छ न थोरै भन्न मिल्छ यसको पावरलाई। अनि यो डट बाइक चलाउँदा मेरो बानी बिग्रेर गाइस, यो गियरै हान्न मन लाग्दैन, आई मिन क्लजै समाउनु मन लाग्दैन गियर हान्दाखेरि।
अब यो कुरा पनि ट्रेनिङ लास्टै काम लाग्छ। अस्ति राइडमा पनि मलाई यो कुराले अलिकता रेसमा पनि धोका दिएको छ, किनभने जुन बेला मेरो अगाडि सङ्गमहरू लाएर लड्यो नि, सो त्यो टाइममा चाहिँ के भयो भने सङ्गमहरू आएर लड्दाखेरि चाहिँ मेरो चाहिँ गियर कन्ट्रोल क्लच कन्ट्रोल नमिलेर मैले चाहिँ यत्तिकै छोडिदिएँ क्या क्लच छोडेर हिँड्दाखेरि चाहिँ अनि त्यस्तो भयो। नाइस कुवा हेरिजमा बाइक। यहाँ चाहिँ माथि मन्दिर रहेछ एउटा। दिदी कुन मन्दिर हो माथि? इन्द्रेणी मन्दिर। यो ठाउँलाई के भन्छ? पुरी गाउँ। धन्यवाद। सो यो पुरी गाउँमा छौँ। यस्तो छ बाइकको हालत, यस्तो छ मान्छेको हालत, पसिना होला भित्र है। डोन्ट माइन्ड गाइज। सो पारिपट्टि हेर्न सक्नुहुन्छ, अघि हामीले पछ्याएको बादलहरू, यही बादलहरू होला सायद, मजाले आइरहेको छ। पछि हामीसँगै काठमाडौँ प्रवेश, बादलसँग काठमाडौँ प्रवेश। अनि हो मैले यो बाइकको चाहिँ स्टिकर झिकिदिएको छु हिजो। खतरा भएछ। नम्बर प्लेट त केही नचिनी ट्राफिकले देख्यो भने के गर्छ है। सो के हो डिल स्पोर्ट टायर भनेको चाहिँ रोडमा पनि अफ रोडमा पनि। अगाडिको टायर चाहिँ मेरो अलिकति ध्वस्त भइसकेको छ, ग्रिप छैन, हेर्न सक्नुहुन्छ। रमाइलो भयो चाहिँ होस् ट्विन्सर भ्लग्सको राइड हेर्न कतिको रमाइलो भयो। सो सिउ फेरि एकछिनमा फेरि बाइकमा भेटौँ है त। लेट्स मुभ फ्रम पुरी गाउँ। विली त मिठो गएको थियो। आइ एम नट अ विली गाई। मिठो राइड, बाबालाई मिठो राइड भयो। यस्तोमा चाहिँ ड्रिफ्ट हुनु खोज्छ अनि कन्ट्रोल हुँदैन क्या हतपति। सो गाइज यस, हजुरहरूलाई कस्तो लाग्यो राइड है भनिदिनु होला। सोलो राइड बवाल थाक्यो क्या, म ह्यान्ड पम्प भयो। सो यस्तो कुराहरूले चाहिँ अब पहिला भनौँ न, पहिला डट बाइक राइड जाँदाखेरि चाहिँ यस्तो हात बलियो भइसकेको थियो। अनि हतपति मलाई त्यो डट टेम्पलमा चलाउँदा म थाक्दिन्थेँ क्या, एउटा बानी नभएर। अहिले चाहिँ अलिकति चलाउनु भएको छैन, थाक्ने बानी लागेको छ। यो कुराहरूको स्ट्यामिना पनि बिल्डअप हुन्छ मेरो बिस्तारै, यसरी नै राइड साइड गरिरह्यो भने। सो आइ एम गेटिङ 250cc बाइक, डट बाइक। सो आई एम गेटिङ 250cc डट बाइक। कुन लिउँ है, कुन लिँदा बेस्ट हुन्छ होला रेसको लागि, राइडको लागि, इन्ड्युरो राइड एन्ड फर रेस, दुइटैलाई पर्फेक्ट हुने चाहिँ हजुरहरूको दिमागमा चाहिँ आउँछ होला कुन बाइक। सो यसो कमेन्ट हान्नु होला अनि आई विल गो फर द्याट बाइक। सो त्यही नै हो, रमाइलो गर्दै आइयो, रमाइलो गरिदियो। 10 रुपियाँको चियाको लागि 200, 300, 400 रुपियाँको पेट्रोल स्वाहा हान्यो। सो हजुरलाई एउटा इन्टरटेन गरौँ भनेर राइड हिँड्यो। बाटो वाज नट द्याट टफ, तर नट टफ फर दिस बाइक होइन। अरू बाइकको लागि त हल्का टफै हो किनकि अब क्लियरेन्स एन्ड अल, तर यो बाइकको लागि चाहिँ त्यति टफ थिएन। नाइस एन्ड इजी नै थियो। उता पानी परेर आइसकेको छ, अब हामी घर जानुपर्छ छिटो। सो यही हो, यति भन्दै आजको ब्लग यतै टुङ्गिन्छु। म पानीसँग डराउँदिनँ किनकि म हुरी हो, हुरी बतास। बाई बाई हुरी बतास, बाई बाई। आवाज छुट्यो पानीले। ओ माई गॉड, मबे बचाऊ, मम्मीलाई भनिदिन्छु पानी पक तलाई। ड्राइभर जापाइदिए रोक्छ साइलाइट बिरा ब्याकुरी डक्स। अन्डरवेयर भिज्यो मेरो, अन्डरवेयर छी रामु। एटलिस्ट जुत्ता त सफा हो। म अलिकति नि भिजेको छैन किनकि म को हो थाहा छ? हावाहुरी।